दर्शकवृन्द नमस्कार। फिल्मशाला टिभीमा आज हामीसँग एकजना युवा अतिथि हुनुहुन्छ। उहाँ स्काउट प्रशिक्षक हुनुहुन्छ, त्यसमाथि उहाँ पर्वतारोही पनि हुनुहुन्छ। म ढिलो नगरी उहाँलाई तपाईँहरू समक्ष चिनाउँछु। प्रकाश राज पाण्डे, दर्शक सामु आफूलाई कसरी चिनाउनुहुन्छ? म नेपालको छोरो प्रकाश राज पाण्डे आरोही भन्छु, स्काउटर भन्छु, होइन स्वयंसेवी भन्छु। स्वयंसेवा भन्नाले के बुझ्नुभएको छ? अरूप्रति गर्ने हाम्रो सद्भाव, उहाँहरूलाई चाहिँ सहयोग, होइन एउटा तपाईँले अलिकति यसलाई कोट्याउन खोज्नुभयो भने स्काउटसँग जोड्न खोज्नुभयो जस्तो लाग्छ मलाई, होइन। म स्काउट मा करिब 12-13 वर्ष जति भयो स्काउटसँग आबद्ध भएर, त्यो यो बिचको दौडानमा हामीले, म लगायत मेरा साथीहरूले विभिन्न ठाउँमा गएर चाहिँ धेरै प्रोजेक्टहरू सञ्चालन गरेका छौँ। जस्तै चाहिँ अर्फनेजहरूमा जाने, साना साना भाइ बहिनीहरूलाई सहयोग गर्ने, एजुकेसनको लागि सहयोग गर्ने, ओल्ड एज होमहरूमा जाने, आमाहरूलाई भेट्ने, र तपाईँलाई यही स्वयंसेवा अथवा हाम्रो सर्भिससँग सम्बन्धित चाहिँ सबैभन्दा ठुलो प्रोजेक्ट हामीले चितवनको चेपाङ बच्चाहरूको लागि पनि गरेका थियौँ। करिब 6 जनाको हाराहारीमा चाहिँ मेरै नेतृत्वमा गएर चाहिँ त्यहाँ हामीले चाहिँ उनीहरूलाई चाहिँ लत्ता कपडा, खानको लागि र स्कुल जानको लागि, लेख्नको लागि कापी कलमहरू पनि सहयोग गरेका थियौँ। मैले चाहिँ यसरी नै यी परेको आवश्यकता पुरा गर्ने जसलाई चाहिँ आवश्यक छ त्यसलाई चाहिँ पुरा गर्नेलाई चाहिँ म स्वयंसेवा भनेर, समाजसेवा भनेर बुझ्छु। एउटा म सामान्य प्रश्न गर्छु। हजुर, स्काउटरले के गर्छन्? होइन, स्काउटरले सामान्यतया तपाईँहरूको अब यो चाहिँ दुईवटा तरिकाले स्काउट चल्छ नर्मली। एउटा चाहिँ कम्युनिटी बेसमा चल्छ, एउटा चाहिँ स्कुल बेसमा। र हामीले चाहिँ स्कुलमा गएर चाहिँ साना साना भाइ बहिनीहरूलाई चाहिँ स्काउटको चाहिँ ट्रेनिङ गराउँछौँ, होइन, इन्डिपेन्डेन्ट बनाउने, एउटा चाहिँ उनीहरूलाई सेल्फ ट्रेनिङहरू दिने कामहरू गर्छौँ हामी। त्यसका अलावा कम्युनिटीमा भएका चाहिँ विभिन्न कार्यक्रमहरूमा चाहिँ सहभागी भएर त्यो कार्यक्रम सफल पार्नको लागि चाहिँ हामी सहयोग गर्छौँ। अर्को सामान्य क्वेसन नै गर्छु, कहाँ जन्मिनुभयो, कहाँ बस्नुहुन्छ? मेरो जन्मथलो लिखु गाउँपालिका वार्ड 9 हाल यसलाई चाहिँ त्रिपुङ गाविस भनेर चिनिन्छ पुरानोमा। चाहिँ म रामेछाप जिल्लामा जन्मेको, अहिले चाहिँ महालक्ष्मी नगरपालिका वार्ड 2 ललितपुरमा बस्छु। कति अध्ययन पुर्याउनु भयो? अध्ययन म मेरो ब्याचलर चल्दैछ। स्काउटर हुनुहुन्छ? हजुर। यो पर्वतारोहण गर्ने, खास गरी मैले सुनेको छु तपाईँ सगरमाथा चढ्ने तयारीमा हुनुहुन्छ, होइन? हजुर। यो सगरमाथा चढ्ने सोच कहाँबाट बोलायो? हेर्नुहोस्, मैले यो आरोहणको तयारी गरेको करिब 2015 सम्भवतः म स्काउटकै यसलाई चाहिँ ब्याकग्राउन्डमा जोड्न चाहन्छु। नेपाल स्काउटले 2007 चाहिँ विश्व स्काउटको चाहिँ 100 वर्ष पुरा गरेको अवसरमा चाहिँ रसुवाको लाङटाङमा रहेको उर्केमा हिमाल, जसलाई चाहिँ अहिले हामीले ब्याडन पावल स्काउट पिक भन्छन्, त्यो पिक नामाकरण उर्केमालाई चाहिँ ब्याडन पावल स्काउट पिक नामाकरण भइसकेपछि एकजना नेपाली स्काउटले मात्रै त्यो आरोहण गर्नुभयो, त्यो हिमालको आरोहण गर्नुभयो। त्यसपछि म नेपालको चाहिँ दोस्रो नेपाली स्काउटको दोस्रो क्लाइम्बर हो त्यो हिमाल आरोहण गर्ने, जुन चाहिँ मैले असार 7 आरोहण कम्प्लिट गरेको थिएँ, त्यो चाहिँ 2073 चाहिँ। अनि त्यसपछि लगातारै मैले यो आरोहणलाई कन्टिन्युटी सगरमाथाकै तयारी गर्दै गर्दाखेरि चाहिँ आइल्यान्ड पिक र फेरि स्काउट पिक चढेर चाहिँ मलाई जहाँसम्म लाग्छ म नेपाली स्काउटको चाहिँ नेपाल ब्याडन पावल स्काउट पिक आरोहण गर्ने चाहिँ 2 आरोहण गर्ने चाहिँ पहिलो व्यक्ति, र विश्व स्काउटको पनि म 2 ब्याडन पावल स्काउट पिक आरोहण गर्ने चाहिँ पहिलो व्यक्ति जस्तो लाग्छ मलाई, पहिलो स्काउट। स्काउटको क्षेत्रबाट त पर्वतारोहणमा रेकर्ड पो कायम गर्दै हुनुहुन्छ क्या? होइन, कायम भन्दा पनि अब यो हामीले गर्दै जाने हो, एउटा चाहिँ अरूलाई पनि चाहिँ एउटा चाहिँ उत्साहित गर्ने हो, मोटिभेसन गर्ने हो, होइन। इम्पोसिबल भन्ने चिज चाहिँ केही पनि छैन जस्तो लाग्छ, तर एकदम एक्साइटेड पनि होइन, गर्न सकिन्छ भन्ने कुराले चाहिँ अगाडि बढिरहेको छ। यो 2 हिमाल चढेपछि सगरमाथा चढ्न पाइन्छ भन्ने केही छ त्यस्तो?
होइन नर्मली अब यसको केही क्राइटेरियाहरू चाहिँ हुनसक्छ, मैले सुनेको अथवा मेरो गाइडहरूले भन्नुभएको 6000 प्लसको हिमाल चढ्दाखेरि चाहिँ अझ सहज हुन्छ सगरमाथा आरोहण गर्नको लागि भन्ने कुराहरू छ। अनि त्यो भइसकेपछि मैले आइल्यान्ड पिक आरोहण गरेँ, जुन चाहिँ 6160 मिटर छ। त्यसपछि फेरि मैले चाहिँ लगातार एउटा चाहिँ एक्लोमाटाइजको हिसाबले अथवा चाहिँ स्काउटहरूसित चाहिँ मिलेर फेरि मैले ब्यान्ड पावल स्काउट पिक नै आरोहण गरेँ। अब तयारी सक्यो तपाईँको? तयारी अब फिजिकली भनौँ, फिजिकली मेन्टली रूपमा चाहिँ म तयार नै भइसकेको छु। अब यो आरोहणलाई जोड्दाखेरि चाहिँ फेरि सगरमाथा आरोहणलाई जोड्दाखेरि चाहिँ फाइनेन्सियली कुरा आउँछ है, होइन फाइनेन्सियली चाहिँ करिब 25% चाहिँ कम्प्लिट भएको छ। अब रिमेनिङ चाहिँ अब त्यसकै सर्चमा छु, म खोजीमा छु। त्यो भनेको आर्थिक स्रोत जुटाउने हो? हजुर। के छ सगरमाथा चढ्न कति लागत लाग्दो रहेछ, ती लागत कहाँबाट जुट्छन्? अब यो करिब 50-55 लाखको हारिमा चाहिँ यसको लागत लाग्ने हुन्छ। ती त्यो खर्च भनेको चाहिँ मैले तपाईँ हामी जस्तै देशमा स्वदेशमा रहेका व्यवसायीहरू होइन युवाहरू जसले चाहिँ यो आरोहणलाई बुझ्नुभएको छ उहाँहरूलाई चाहिँ मैले हातेमालो गर्न खोजिरहेको छु, सहयोग गर्नुहोस् भनेर चाहिँ अहिले हारगुहार गरिरहेको छु। एक खालको युवा वैदेशिक रोजगारीका लागि दिनौ के अरे एयरपोर्टमा लाइन लागेर विदेशी रहेका छन् वैदेशिक रोजगारीमा, एक खालको शिक्षित युवाहरू चाहिँ अध्ययनका नाममा विदेश पलायन भइरहेका छन्। यस्तो स्थितिमा तपाईँ सगरमाथा चढ्छु भन्दै हुनुहुन्छ किन? होइन, मैले यो प्रसङ्ग यहीँ ल्याएर जोड्न खोजेको थिएँ। अब हामी पनि विदेश पलायन भएर नेपालमा चाहिँ अपर्च्युनिटी नै छैन, होइन कि नेपालमा धेरै कुराहरू छ, हामी तपाईँ हामी युवाहरूले नि गर्न सक्छौँ भन्ने हेतुले नै मैले चाहिँ सगरमाथा आरोहण गर्न खोजेको। सगरमाथा आरोहणपछि विदेश जान पनि सहज पनि हुँदो रहेछ होइन त? होइन, म हेर्नुहोस् 6-7 देश अलरेडी म गइसकेको कारणले त्यति असहज कुनै पनि देशमा जान छ जस्तो त लाग्दैन। तर त्यो हुँदै गर्दाखेरि चाहिँ अब हामीले विदेशीलाई मात्रै किन ताक्ने त, नेपालमै हामी बसेर तपाईँ हामीले नि नेपालमै केही गर्नुपर्छ भन्ने हो। अब यो सगरमाथा चढ्दा 50-60 लाख के छ, यो कहाँबाट जोडजाम हुन्छ? अघि पनि अलिकति त कुरा उठ्यो होइन? हजुर। यो खर्च भएपछि यसको बेनिफिटहरू पनि होला नि केही होइन? ज जसले चाहिँ हातेमालो गर्दै हुनुहुन्छ, एउटा चाहिँ मैले सगरमाथाको चुचुरोमा लगेर चाहिँ उहाँहरूको झन्डा फराइदिने अथवा कुनै लोगोहरू चाहिँ मैले देखाइदिने हुनसक्छ। अर्को समग्र नेपालको पर्यटनमा चाहिँ कसरी हित हुन्छ भन्ने कुरा, अथवा म जस्ता युवाले चाहिँ सगरमाथा आरोहण गरिसकेपछि नेपालमा चाहिँ पर्यटनमा चाहिँ के चाहिँ टेवा पुग्छ भन्ने प्रसङ्ग पनि यहाँ आउनसक्छ। होइन, म चाहिँ स्काउटको माध्यमबाट चाहिँ धेरैभन्दा धेरै पर्यटकहरूलाई चाहिँ नेपालभित्र आएर चाहिँ एउटा चाहिँ पर्यटनको मार्फत एउटा चाहिँ समृद्धि नेपालको चाहिँ परिकल्पना गर्न सकिन्छ र त्यो हामीले नि पुरा गर्न सक्छौँ जस्तो लाग्छ मलाई। यो 50-60 लाख लागत जम्मा भएन भने के गर्नुहुन्छ? म के पक्षमा सकारात्मक सोच बोकेर हिँडिरहेको छु भने 50 लाख जम्मा हुँदैन भन्ने पक्षमा होइन, 50 लाख जम्मा हुन्छ, तपाईँ हामीले नै जम्मा गर्न सक्छौँ। मैले अर्को एउटा परिकल्पना के पनि गरेको छु भन्दाखेरि नेपालीहरूबाटै यो फन्ड रेज गर्न सकिन्छ, सहयोग गर्नुहुन्छ र त्यो चाहिँ मैले चाहिँ सकिएन भन्ने पक्षमै छैन, किनकि धेरै ठाउँबाट चाहिँ अब अहिलेसम्म भनौँ न सहयोग गर्छु भनेर भन्ने पनि राख्नु भएको छ होइन। अब पुरा त्यो उहाँहरूले एउटा बोल्नु भएको छ, त्यो पुरा गर्नु पनि हुन्छ होला जस्तो लाग्छ। अब अन्त्य त हुँदै भएनको पछाडि चाहिँ नजाउँ, तर मलाई जहाँसम्म लाग्छ यहाँ देशमै बस्नुभएका विदेशमा बस्नुभएका नेपाली दाजुभाइहरूले युवाहरूले व्यवसायीहरूले चाहिँ यो आरोहणलाई चाहिँ बुझ्नुभएको छ, सहयोग गर्नुहुन्छ भन्ने र त्यो 50-60 लाख सङ्कलन हुन्छ भन्ने पनि मैले बुझेको छु। के छ सगरमाथा चढ्दाखेरि शुल्क तिर्नुपर्छ? हामी नेपालीहरूले 75,000 रोयल्टी तिर्नुपर्छ। विदेशीले मलाई लाग्छ 11,000 अमेरिकी डलर तिर्नुपर्छ, अनि त्यसपछि गार्बेज डिपोजिट हामीले 4 लाख रुपियाँ गार्बेज डिपोजिट गर्नुपर्ने हुन्छ। अब यो सिजन कहिले सुरु हुन्छ? मे 15-25 चाहिँ नर्मली त्यहाँको वेदर कन्डिसनहरू हेरेर चाहिँ सबै टार्गेटहरू बनाइन्छ। एक सिजनमा कतिजनाले चाहिँ चढ्न पाउने रहेछन्? अनि कतिजना भन्दा पनि अब त्यहाँ चाहिँ सबै कुराहरू त क्राइटेरिया पुगिसकेपछि नर्मली अब एउटा सिजनमा चाहिँ 200-300 पनि चढेको रेकर्डहरू चाहिँ छ। त्यस्तो रेकर्ड छ हजुर।
यसचोटि के छ, कतिजना चढ थाहा पाउनु भएको छ? अनि ठ्याक्कै त्यो आधिकारिक भएर आइसकेको छैन यो कुराहरू चाहिँ, होइन बिस्तारै आउला, किनकि यो पर्मिट एप्लाई गर्नु कि पहिला सबैभन्दा ठुलो कुरा चाहिँ हामीले नेपाल सरकार पर्यटन बोर्डबाट चाहिँ हामीले पर्यटन विभाग पर्यटन मन्त्रालयबाट पर्मिट लिनुपर्ने हुन्छ, त्यो लिइसकेपछि मात्रै आधिकारिक यतिजना चढ्ने छन् भन्ने चढ्दैछन् भन्ने कुराहरू चाहिँ तपाईँले के छ अनुमति लिइसक्नुभयो सरकारबाट? होइन, हामी त्यसको पहलमा छौँ। अरू पनि थुप्रै टिम सुनिरहेको छु मैले है, हजुर, सगरमाथा आरोहणको तयारीमा भनेर, हजुर, समन्वय के छ तपाईँको? होइन, हाम्रो सामान्य भेटघाट भइरहेछ होइन, अब तपाईँले भन्ने कुरा, अब हामीलाई सबैभन्दा ठुलो भनेको आर्थिक नै हो, यो आर्थिक सङ्कलनमै सबैजना दौडधुपमा लागिराख्नु भएको छ, अब कसैको एउटा भिजन मिसन क्लियर होला होइन, अब कतिको छैन होला, म चढ्छु मात्रै भनेर चाहिँ अब लागिराख्नु भएको होला, त्यो कारणले गर्दा एउटा च्यालेन्ज छ, जो पनि सगरमाथा आरोहण गर्छु भनेर लाग्ने, तर त्यसको एउटा स्पष्ट भिजनहरू मिसनहरू नभए हुँदाखेरि चाहिँ अब फन्ड रेजिङमा पनि गाह्रो हुनसक्छ, तर हामी सामान्य भेटघाट चाहिँ भइरहेछ हाम्रो। एउटा उद्देश्य लिएर हिँड्नु भएको छ सगरमाथा चढ्ने भनेर होइन, हजुर, यो स्थितिमा, हजुर, यो स्थितिमा तपाईँको साथी सङ्गति अनि परिवारका सदस्य आमा बुवा के भन्नुहुन्छ? सगरमाथा आरोहण गर्ने भनेपछि एउटा चिन्ताको विषय चाहिँ रहन्छ नै होइन, यद्यपि उहाँहरू सकारात्मक हुनुहुन्छ होइन, सहयोग गर्नुभएको छ, किनकि सबैभन्दा ठुलो कुरा फ्यामिली नै हो, ड्याडी मम्मी दाई दिदी भाउजूहरू होइन बहिनीहरू, उहाँहरू सकारात्मक हुनुहुन्छ, साथीहरूले पनि अब सहयोग गर्नुभएको छ आफ्नो ठाउँबाट। यो एक खालको चिन्ता भन्नुभयो नि, हजुर, त्यो चिन्ता चाहिँ के रहेछ? होइन, नर्मली यो आरोहण अब आर्थिक पाटोको चिन्ता हो कि जस्तो छोरोलाई शारीरिकमा जोखिमको चिन्ता हो कि होइन? अनि दुवै पाटोले छुन्छ, हेर्नुहोस्, यो आरोहण भनेको चाहिँ कतिखेर कहाँ हुन्छ, के कस्तो दुर्घटना हुन्छ भन्ने कुराहरू थाहा हुँदैन होइन, एउटा त्यो पार्ट त भइहाल्यो, त्यो सँगसँगै आर्थिकको ठुलो एउटा चाहिँ परिवारले पनि भोलि तपाईँले अघि न जोड्नु भएको थियो, जुटेन भने के गर्नुहुन्छ त भन्ने कुराहरू, त्यो नजुट्दै गर्दाखेरि चाहिँ भोलि फेरि परिवारमै आएर जोडिने कुराहरू त रहँदै रह्यो, यो दुइटै पाटोमा उहाँहरू एउटा चाहिँ चिन्तित हुनुहुन्छ होइन। अब चिन्ता नलिनुहोस् होइन, परिवारका सदस्य साथीहरू, हजुर, एकजना आटी छोरो सगरमाथा चढ्दै हुनुहुन्छ होइन, होइन मैले तपाईँलाई यहीँ गरेको थिएँ सगरमाथा, मैले चाहिँ धेरैले सुनिरहेको छ सगरमाथा चढ्न जाने भन्ने कुराहरू गरिराख्नु भएको छ, म चाहिँ सगरमाथा पढ्न जाने हो, हेर्नुहोस्, सगरमाथा पढ्न जाने हो, म कहाँसम्म पढ्न सक्छु, मेरो गाइडले कहाँसम्म पढाउन सक्नुहुन्छ होला, भोलि चाहिँ 8848 पढाएर चाहिँ मलाई ग्रेजुएट गरेर चाहिँ नि सेफली चाहिँ पढाउँदै फेरि तल ल्याउन सक्नुहुन्छ, हामी जहाँसम्म चाहिँ पढ्न सक्छौँ त्यहाँसम्म म चाहिँ पढेर आउँछु, पढाउने गाइडले हो, गाइडले चाहिँ अब सबै कुराहरू चाहिँ किन वेदर त्यहाँ सबै कुरा हेर्ने चाहिँ हाम्रो गाइडले पनि हेर्नुहुन्छ होइन, त्यो हुँदाखेरि चाहिँ मैले अघि नै भनिसकेँ कुनै पनि क्लाइम्बर चाहिँ विदाउट गाइड जान पाउँदैन अहिले। सगरमाथा चढेपछि तपाईँ के गर्नुहुन्छ? म रिबिल्डिङ स्कुल इन नेपाल भनेर चाहिँ यो मिसनका साथ म सगरमाथा आरोहण गर्दैछु। एउटा हेर्दाखेरि चाहिँ यो ठुलो टपिक देखिन्छ, तर समग्रमा के हो भने यसले भन्न खोजेको जुन भूकम्पमा भत्किएका स्कुलहरू छन् अथवा भूकम्पमा भत्किएर त्यसको चाहिँ ठुलो क्षति भइसकेपछि स्कुल इनरोल हुन नपाएका भाइ बहिनीहरू छन्, प्रत्येक नेपालीका छोराछोरीहरूले चाहिँ स्कुल पढ्न पाउने अधिकार छ, त्यसमा चाहिँ मैले समन्वय गरेर सहयोग गर्ने र यही प्रोजेक्टमा चाहिँ म स्कुल शिक्षासँग लाग्ने र शिक्षा सँगसँगै चाहिँ नेपालको समृद्ध पर्यटनको लागि चाहिँ काम गर्ने मेरो उद्देश्य हो। युवाहरू पासपोर्ट बनाएर होइन, हजुर, वैदेशिक रोजगारीका लागि मेनपा धाइरहेका छन् धेरै युवाहरू है, हजुर, उनीहरूलाई एउटा म्यासेज दिनुहोस् अहिले। म यति मात्र के भन्छु भने जो विदेश गइराख्नु भएको छ अहिले पनि एयरपोर्टमा कोही लाइन बसिराख्नु भयो होला, कोही चाहिँ परराष्ट्र मन्त्रालयमा पासपोर्ट बनाउनको लागि चाहिँ लाइन बसिराख्नु भयो होला, अब समृद्धि नेपालको परिकल्पना गरेर काम गर्ने तपाईँ हामीले नै हो, हामीले नेपालमै गर्न सक्छौँ, नेपालमै चाहिँ प्रचुर सम्भावना बोकेको देश हो, हामीले यहीँ गर्नुपर्छ, मिलेर गर्नुपर्छ, नेपालमै गरौँ, नेपाललाई समृद्धि नेपाल बनाऊँ भन्ने म चाहिँ एउटा म्यासेज दिन चाहन्छु। तपाईँ मुलुकमै रहेर है, हजुर, मुलुकको समृद्धि या मुलुकमै धेरै काम गर्न सकिन्छ भन्नेमा आशावादी हुनुहुन्छ? एकदम छु। तपाईँ मुलुकमै रहनुहुन्छ? हजुर, भोलि म सगरमाथा पढेर आइसकेपछि पनि तपाईँसँग यसरी नै इन्टरभ्यू दिनेछु र मैले गर्ने कार्यहरू यही मिडिया मार्फत तपाईँलाई जानकारी पनि गराउँछु। तपाईँलाई शुभकामना। धन्यवाद। धन्यवाद।